हाम्रो राजनीतिको सबैभन्दा ठुलो समस्या राजनीतिक नेतृत्वमा इमानको कमी र उपयोगको संस्कृति रहँदै आएको छ। इमानदार भएर भन्नुपर्दा हामी सबै कुनै न कुनै रूपमा त्यो संस्कृतिका शिकार छौँ। दलहरू र नेताहरू बीच पटक पटक भएका लिखित र अलिखित सहमतिहरू च्यातिएका थुप्रै उदाहरण हामीसँग छन्। सच्चा साझेदारीका हकमा त अहिलेसम्म कहिल्यै कुनै सहमति राम्रोसँग पालन भएको छैन। कसैको कसैप्रति कुनै भरोसा नहुने र हरेकले हरेकलाई उपयोग मात्रै गर्ने आजसम्मको प्रवृत्तिले लोकतन्त्रलाई संस्थागत हुन मद्दत बिल्कुलै गरेको छैन। वचनको भरोसा नभएको नेतृत्वले लोकतन्त्रलाई राष्ट्रलाई नेतृत्व दिन पनि सक्दैन। दोस्रो चरणको निर्वाचन पनि यही सरकारले गराओस् भन्ने सिङ्गो देश र प्रतिपक्ष समेतको सदिच्छाप्रति म आभारी छु। तर मैले नेपाली राजनीतिमा लामो समयदेखिको नैतिकताको खडेरी तोड्ने संकल्प गरेको छु। अत नेपाली कङ्ग्रेससँग भएको समझदारी अनुसार नै म अगाडि बढ्दैछु। सत्ता छाड्नु पर्दा अहिलेसम्म देखिने गरेको पीडा, आक्रोश र छटपटीको परम्परा तोड्दै अबका दिनमा पनि एउटा राजनीतिज्ञका रूपमा, एउटा सांसदका रूपमा र एउटा नागरिकको रूपमा मुलुक र जनताको उत्थानमा निरन्तर क्रियाशील रहने प्रतिबद्धतासहित म आजै र अहिले नै प्रधानमन्त्री पदबाट राजीनामाको घोषणा गर्दछु र म यहाँबाट सिधै सम्माननीय राष्ट्रपति कहाँ गएर आफ्नो राजीनामा पेश गर्दैछु। राष्ट्रिय एकता र सहमतिका निम्ति मेरो प्रयास निरन्तर जारी रहनेछ। मैले एउटा सफल प्रधानमन्त्रीको हैसियतले बिदा लिन पाउँदा आम नेपाली दिदीबहिनी दाजुभाइहरूसँग म हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद। जलविद्युत विकासको मात्र होइन वैदेशिक लगानी र जनताको मनोबलका हकमा समेत यो निर्णय ऐतिहासिक छ। यसै गरी चिनिया सहयोगमा रसुवागढी स्याप्रुबेसी सडक स्तरोन्नति र भूकम्पबाट क्षतिग्रस्त संरचनाको पुनर्निर्माण सम्बन्धी सम्झौता सँगै नेपाल चिन अन्तर सीमा आर्थिक क्षेत्र सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ। यसबाट नेपाल चिन सम्बन्ध र नेपालको आर्थिक विकासका लागि महत्त्वपूर्ण योगदान पुग्ने सरकारको विश्वास छ। सन्तुलित र राष्ट्र केन्द्रित विदेश नीतिका पक्षमा सरकारको सक्रियतासँग सिङ्गो देश जानकार नै छ। संविधान कार्यको जटिल चरणमा सबै राजनीतिक शक्तिहरू सरकारदेखि संसद र जनस्तरसम्म एक ठाउँमा उभिनुपर्छ भन्ने मान्यतामा म अडिग रहँदै आएको छु। तराई, मधेस, पहाड र हिमाल सबैलाई जोडेर अगाडि बढ्ने वातावरण बनाउन मैले सुरुदेखि नै सबभन्दा बढी जोड र मेहनत गरेको छु। उत्पीडितहरूको पहिचान र अधिकारको लडाईँको नेतृत्व हुनुको नाताले सबैलाई जोडेर परिवर्तनतिर अगाडि बढाउने कुरालाई मैले आफ्नो ऐतिहासिक दायित्व ठानेको छु। वैचारिक मार्गचित्र फरक भए पनि हामी धेरैजसो राजनीतिक कर्मीहरू कठिन, रक्तरञ्जित र बलिदानपूर्ण आन्दोलनबाट आएका छौँ। हाम्रा थुप्रै सहयोद्धाले लक्ष्य प्राप्तिका लागि हाम्रै आँखा अगाडि शहादत वरण गरे र त्यो शहादतले हामीलाई तर्साएन, बरु अरू मजबुत बनायो। आन्दोलन र क्रान्तिका कठिन चरणमा हामी रुँदै हाँस्यौँ र हाँस्दै रह्यौँ। त्याग, तपस्या, जेल, नेल, भूमिगत र निर्वासन जीवनका हाम्रा सबैका आआफ्नै इतिहास छन् र हामी धेरैजसो क्रान्तिकै सन्तान हौँ। आज देशले हामीसँग हाम्रै क्रान्तिहरूको अर्थ र औचित्य खोजेको छ। राजनीतिक लोकतन्त्र स्थापित गर्ने दिशामा त हामी करिब सफल भएका छौँ, तर सामाजिक लोकतन्त्र, समृद्ध र न्यायपूर्ण समाज निर्माणको काम अझै अधुरो छ। म आज सबै देशवासीलाई आह्वान गर्न चाहन्छु, आउनुहोस् हामी सबै एक ठाउँमा उभिएर राजनीतिलाई भावना र उत्तेजना होइन आर्थिक वृद्धिमा केन्द्रित गरौँ। सपनाहरूको क्रान्ति त हामीले धेरै गऱ्यौँ, अब हामीलाई उपलब्धिहरूको क्रान्ति चाहिएको छ।